नमस्कार। अब केही समय हामी विवाहको केही महत्त्वबारे विचार गर्नेछौँ र यो वचनको एउटा प्रश्नबाट सुरु गर्न चाहन्छु कि विवाह कसको बारेमा? विवाह कसको बारेमा? प्रकटको बारेमा, रेबेकाको बारेमा, या हामी उपस्थित भएको मानिसहरूको बारेमा? हिजो आज सुनिने एकदमै लोकप्रिय विचार यही छ कि विवाह मेरो बारेमा हो र मेरो विवाह, मेरो परिवार, मेरो इज्जत यी सब मेरो व्यक्तिगत खुसी र आपूर्तिको लागि हो। तर बाइबलले विवाहको उद्देश्यलाई फरक ढङ्गले प्रस्तुत गरेको छ। एफिसी 5 अध्यायले यही घोषणा गर्दछ कि विवाह तपाईको बारेमा होइन, विवाह मेरो बारेमा होइन, विवाह एक अर्काप्रतिको तपाईको प्रेमको बारेमा पनि होइन। विवाहको अर्थ र उद्देश्य बाइबलले फरक ढङ्गले प्रस्तुत गरेको छ। विवाहको उद्देश्य बाइबल अनुसार तपाईँ र मेरो सोचभन्दा धेरै फरक छ, असीमित रूपमा महान छ। विवाह कसको बारेमा? बाइबल अनुसार विवाह परमेश्वरको बारेमा हो र निर्दिष्ट रूपमा भन्नुपर्दा विवाह परमेश्वर र उहाँको मानिसहरू बिचको करारिए प्रेमको प्रदर्शन हो। आउनुहोस् विवाहको यस अनन्तकालीन महत्त्वलाई बाइबलको पुस्तक एफिसी 5 अध्यायबाट हामी हेर्छौँ, जुन अघि भर्खर हाम्रो पास्टर सञ्चालकले पनि पढ्नुभएको थियो। र तपाईँसँग बाइबल छ भने कृपया तपाईँको बाइबलमा एफिसी 5 अध्याय पढाउन म अनुरोध गर्दछु। एफिसी 5 अध्याय तपाईँको मोबाइल फोनमा, तपाईँको ट्याब जेमा छ तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। एफिसी 5 अध्यायको हामी 22 पददेखि 32 पदसम्म हेर्दैछौँ। मलाई लाग्छ हामी धेरैजनासँग बाइबल छैन, त्यही भएर म तपाईँलाई नफर्किकन म पढ्न चाहन्छु। एफिसी 5 अध्यायको 22 देखि यहाँ यसरी लेखेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा हुन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सक्नु र उहाँले दाग वा छाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सक्नु, त्यो चाहिँ पवित्र र निष्कोल होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन तर त्यसको कदर गरेर पालन पोषण गर्छ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँको शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना बुबा आमालाई आमा बुबालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुन्छ। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। विवाह परमेश्वरको महिमाको निम्ति यस धरतीमा अस्तित्वमा छ। विवाहले कसरी परमेश्वरको महिमा प्रदर्शन गर्दछ? जब विवाह परमेश्वरले ठहराउनु भएको नमुना अनुसार नै सुव्यवस्थित हुन्छ, तब विवाहद्वारा परमेश्वरको महिमा हुँदछ र यो श्रीमान श्रीमती एकअर्काप्रतिको जिम्मेवारीबाट सुरु हुन्छ र हामी श्रीमानको जिम्मेवारीबाट सुरु गर्ने, श्रीमानको जिम्मेवारीबाट। एफिसी 5:22ले भाइ प्रभु तपाईँलाई भन्दछ विशेष गरी, र यहाँ उपस्थित सबै श्रीमानहरूलाई भन्दछ र पद 23ले यसरी भन्दछ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। यसको अर्थ यही हो कि श्रीमानहरूले आफ्ना श्रीमतीहरूलाई अगुवाई गर्नुपर्छ, डोर्याउनुपर्छ। भाइ तपाईँ श्रीमान हुनुभएको कारण अब रेबिकालाई शारीरिक र आत्मिक दुवै जुटाउने जोगाउने जिम्मेवारी तपाईँको हो, तपाईँको अभिभावक होइन, तपाईँको छिमेकीको होइन। यसलाई अझै बुझ्ने भाषामा भन्नुपर्दा श्रीमान अथवा प्रकट तपाईँ सबै क्षेत्रमा अग्रसर हुनुपर्छ। तपाईँको श्रीमतीसँग बाइबल पढ्ने र प्रार्थना गर्ने कुरामा र सम्पूर्ण परिवारलाई ख्रीष्टको निर्देशन गर्ने कुरा तपाईँ अग्रसर हुनुहुन्छ। झगडा गरेको बेलामा पहिलो सीमा मान्ने र समस्याको समाधानको निम्ति पुस्तक डोर्याउने जिम्मा तपाईँको। धैर्यता, पश्चाताप र क्षमादानको क्षेत्रमा तपाईँले अगुवाई गर्नुपर्ने हुन्छ। जसरी ख्रीष्टले आफ्नो चर्चलाई बचाउनु निम्ति क्रुसमा आफ्नो प्राण दिनुभयो,
प्रकल्प है अब यहाँ उपस्थित श्रीमानहरू तपाईँहरू पनि आफ्नो श्रीमतीको खातिर बलि हुन बोलाइनु भएको छ र यो बोलावटले तपाईँलाई प्राणै पनि लिन सक्छ। सो पावलले विशेष भएका पतिहरूलाई लेख्नुहुन्छ उहाँले भन्नुहुन्छ 28-29 पदमा 28-29 पदमा त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन र त्यसको कदर गरेर पालन पोषण गर्दछ जसरी कृष्णले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। प्रभु जब यी पदहरूलाई यी वचनका शब्दहरूलाई तपाईँ विचार गर्नुहुन्छ आजको दिनलाई तपाईँ विचार गर्नुहोस्। आजको यो विशेष गरी विवाहको दिनलाई आफ्नो विवाहको लागि भनेर तपाईँ कति सजग भएर सुटमा सुसज्जित भएर आउनुभएको छ, कति सुहाएको छ तपाईँ हामी सबैले देखिरहेको छ। सुहाउनु मात्र होइन तपाईँ बाँच्न पनि मिठो छ। आज छेउछाउका साथीहरूले मित्रहरूले सायद मनमा सोचिरहेको होला आज प्रकट दाइले भाइले कुन पर्फ्युम लगाउनु तपाईँको जुत्ता तपाईँको जुत्ताको विचार गर्नु काठमाडौँ जस्तो धुलाम्बे ठाउँमा पनि ठिक्क टल्किरहेको छ। आफ्नो शरीरलाई प्रेम गर्ने विषयमा आज तपाईँले पूर्णाङ्क लगाउनुहुन्छ। त्यसैले तपाईँले बहिनी रेबिकाको पनि वास्ता गर्नुपर्छ जसरी तपाईँले आज आफूलाई एकदमै बढी एक्स्ट्रा वास्ता दिनुभएको छ। एकदमै विचारशील संवेदनशील र कोमल भएर बहिनी रेबिकाको तपाईँले वास्ता गर्नुपर्ने छ। तपाईँको शिरको अर्थात् नेतृत्वप्रतिको रेबिकाको विनम्र आज्ञाकारिता विनम्र शासकको अघि एउटा दासको जस्तो हुनुपर्छ। बोलावट तपाईँको बोलावट ख्रिस्ट जस्तो श्रीमान हुनलाई हो, किम जोङ जस्तो हुनलाई होइन। सो तपाईँले आफ्नो अगुवाई गर्ने जिम्मेवारीहरूलाई आफ्नो सेवाको अवसरमा प्रयोग गर्नुभयो भने संसारले जब तपाईँलाई हेर्छ नि हेरे सुसमाचारको एक विकृत दृश्य देख्छ। त्यो डरलाग्दो कुरा श्रीमानहरू आफ्नो शरीरलाई प्रेम र वास्ता गरे जसरी हामीले आफ्नो श्रीमतीहरूलाई प्रेम र वास्ता गर्नुपर्छ। व्यवस्था गर्ने होइन तर पोषण गर्नुपर्छ। प्रकट तपाईँको लागि रेबिका परमेश्वर दिनुभएको उपहार हो। उनलाई माया गर्नुहोस्, आफ्नो विचारशीलता अन्तर्दृष्टि बुद्धिमत्ता प्रयोग गर्नुहोस्। तपाईँले परमेश्वर तपाईँलाई दिनुभएको दानहरूको प्रयोग गर्नुहोस्। तपाईँको सबै शक्ति र कोमलता प्रयोग गरेर रेबिका तपाईँको सबैभन्दा प्रिय हो भन्ने कुरालाई देखाइदिनुहोस्। रेबिकाको दैनिक पवित्रीकरणको लागि परमेश्वर तपाईँले एउटा उपकरणको रूपमा चुन्नु भएको छ। त्यसैले रेबिका बहिनीलाई परमेश्वरको वचनले दैनिक संसारका यी थोकहरूले त्यो श्रीमानको भूमिका। श्रीमतीको कुरा गर्नु यहाँ श्रीमतीको भूमिका श्रीमतीको जिम्मेवारी दायित्व के छ श्रीमानप्रति। बाइबलले के भन्छ, हाम्रो समाजले के भन्छ त्यसले फरक पर्दैन, परिवारले के भन्छ, छिमेकीले के भन्छ त्यसले खासै सरल राख्दैन। तर बाइबलले के भन्छ, बाइबलले के भन्छ एफिसी 5:22 तपाईँलाई भन्छ रेबिका बहिनीलाई भन्दछ नि यहाँ उपस्थित सबैजना सबै श्रीमतीहरूलाई भन्दछ। सो बहिनी तपाईँको बोलावट पनि सुसमाचार प्रदर्शनको लागि नै हो र यो तपाईँले प्रभुमा चाहिँ आफ्नो श्रीमानको अधीनमा अर्थात् आज्ञाकारितामा रहेर पुरा गर्न सक्नुहुन्छ। यो अधीनता जबरजस्ती वा फर्कामा गरेर होइन तर मृत्युबाट उद्धार पाएकाहरू चाहिँ आनन्दका साथ गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ किन चर्च आनन्दका साथ ख्रिस्टको अधीनमा रहन्छ? किनकि ख्रिस्ट चर्चको उद्धार हुन्छ। पद 23 त्यही भन्दछ जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुन्छ। सो रेबिका पनि यस विवाहद्वारा तपाईँले प्रकटको प्रेमिलो बलिदानपूर्ण र ख्रिस्टीय नेतृत्व प्रति आनन्दका साथ आफैलाई सुन्नुपर्दै सुसमाचार प्रदर्शन गर्नुपर्छ। यदि तपाईँले प्रकटको नेतृत्वलाई केवल सहन मात्र भयो वा उक्त नेतृत्वलाई आफ्नो हातमा लिने कोसिस गर्नुभयो भने यस संसारले जब तपाईँलाई हेर्छ तिनीहरूले सुसमाचारको एक विकृत दृश्य। त्यसकारण प्रकटलाई आदर गर्नुहोस् र उसको अधीनमा बस्नुहोस्। प्रकट तपाईँको निम्ति परमेश्वरको उपहार हो। प्रकटले तपाईँलाई खालि प्रेम मात्र गर्ने छैन तर तपाईँको पवित्रीकरणको लागि परमेश्वरलाई तपाईँलाई परमेश्वरमा नजिक डोर्याउने तपाईँको कमी कमजोरीहरू र पाप देखाइदिने र अनुग्रह र क्षमाको अर्थ बुझाइदिने परमेश्वरको चुनिएको उपकरण हुनेछ। प्रकट रेबिकालाई जीवनको हरेक उतार चढावहरू र जीवनका अनिश्चितताहरूमा प्रेमपूर्वक डोर्याउने काम कठिन हुँदछ।
हजारौं विधैमा चोट सहन गर्न पनि पर्दैन। तपाईँलाई अनुग्रह चाहिन्छ। पहिलो विधा प्रकट परमेश्वरको अनुग्रहले महान व्यक्ति हुन्छ। उहाँ प्रेमिलो र वफादारी हुन्छ। तर पनि ख्रिस्टमा उहाँको अधीनमा रहन सजिलो हुनेछ। तपाईँलाई पनि अनुग्रह चाहिन्छ। र तपाईँले यो याद गर्नुपर्छ कि अनुग्रह कुनै वस्तु होइन। ग्रेस इज नट एन अब्जेक्ट। अनुग्रह काली माटीको बजारमा किलोको भावमा किन्न पाइँदैन। अनुग्रह वस्तु होइन, अनुग्रह ख्रिस्ट हुनुहुन्छ र अनुग्रह ख्रिस्टमा पाइन्छ। ख्रिस्टलाई प्रेम गर्दा उहाँलाई हेर्दा र उहाँलाई चिन्दा पाइन्छ। ख्रिस्टको आज्ञा मान्ने र तपाईँको विवाहद्वारा ख्रिस्टको चरित्र झल्काउने तपाईँको क्षमता ख्रिस्टप्रतिको तपाईँको स्नेह र निकटतामा निर्भर गर्छ। त्यसैले पावलले एफिसी 5 को पद 31 र 32 मा यसरी भन्दछ। 31 र 32 मा यसकारण मानिसले आफ्ना बाबुआमालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटा शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरामा ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। पावल भन्नुहुन्छ कि विवाहले ख्रिस्ट र चर्चको सम्बन्धलाई जनाउँछ अथवा संकेत गर्छ। यसकारण तपाईहरुको विवाह कस्तो देखिनुपर्छ भनी हेर्न सबैभन्दा स्पष्ट हेर्ने तरिका भनेको ख्रिस्टलाई र उहाँको चर्च दुलाइलाई हेर्नु। हाम्रो परिवार कस्तो हुनुपर्छ हामी त्यो मुभीबाट सिक्दैनौँ, छिमेकीबाट सिक्दैनौँ, चलचित्रहरूबाट हामी सिक्दैनौँ, सिरियलबाट सिक्दैनौँ, तर हामी बाइबलमा हेर्छौँ। जब सुसमाचारलाई हेर्छौँ अनि हाम्रो विवाह कस्तो देखिनुपर्ने हो हामी त्यहाँबाट पासिन्छौँ। जब हामी चर्चलाई हेर्छौँ हामी ख्रिस्टको दुलाइलाई हेर्छौँ। सो विवाहले ख्रिस्ट र चर्चको सम्बन्धलाई जनाउँछ वा सङ्केत गर्छ भन्ने कुरा सत्य भएको कारण प्रकटले, प्रेमिकाले, उहाँको परिवारहरूले, इष्टमित्रहरूले, हामी यहाँ सबैजना उपस्थित भएकाहरूले सोध्नै पर्ने महत्त्वपूर्ण प्रश्न भनेको येशू ख्रिस्ट र चर्च बीच के सम्बन्ध छ? येशू ख्रिस्ट र चर्च बीच के सम्बन्ध छ? यस प्रश्नको उत्तर नै सम्पूर्ण बाइबलको प्रमुख विषय हो। जुन कुरा मर्कुस 10:45 पदमा येशू ख्रिस्ट आफैले सारांशित गर्नुभएको छ कि येशू हामी जस्तो पापीहरूलाई उद्धार गर्नलाई संसारमा आउनुभयो। बाइबल भन्छ हामी सबैजना पापी छौँ, हामीले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ र परमेश्वरको क्रोध मुनि छौँ र हामीलाई उद्धारको खाँचो छ र हाम्रो उद्धारको निम्ति येशू आउनुभयो। सो उहाँ अथवा येशू ख्रिस्ट आफ्ना मानिसहरूको मुक्तिको लागि आफैलाई अर्पण गर्नलाई यस संसारमा आउनुभयो। उहाँका मानिसहरूलाई एफिसी 5ले चर्च भन्छ अर्थात् दुलै भनेर वर्णन गरेको छ। सो एफिसी 5 को उद्देश्यको सुसन्देश यो हामी सबैको निम्ति हो। यो केवल भाइ प्रकट निम्ति, बहिनी रेबिकाको निम्ति मात्र होइन, यहाँ यो उपस्थित विवाहित जोडीहरूको निम्ति मात्र पनि होइन, तर हामी सबैको निम्ति हो। सो येशू जो सिद्ध, पवित्र, परमेश्वरको अनन्त पुत्र हुनुहुन्छ, उहाँले आफैलाई बलि हुनको निम्ति दिनुभयो। हाम्रो पापको दण्ड उहाँ आफैले भोग्नुभयो र उहाँको मृत्यु र पुनरुत्थानद्वारा उहाँले हरेक भाषा बोल्नेहरूबाट, हरेक जातिबाट, हरेक राष्ट्रबाट पुरुष र महिला, जवान र वृद्धलाई परमेश्वरको अनन्त प्रेमको निम्ति उद्धार गर्नुभयो र उद्धार पाएको मानिसहरूको समूहलाई चर्चको दुलै भनिन्छ। चर्च भनिन्छ, दुलै भनिन्छ। येशूले आफ्नो दुलैको लागि के गर्नुभयो? उहाँले आफैलाई दिनुभयो ताकि त्यसको उद्देश्य पद 26 र 27 ले भन्दछ। त्यसको उद्देश्य 26 र 27 यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्ठुर होस्। विवाहलाई हामी धेरै महत्त्व दिन्छौँ। सबै सजावट पहिलो त खाना रेडी भइरहेछ भाइ, बासमा आइरहेछ। यहाँ सबैजना आफ्नो व्यस्तता छोडेर आएको छौँ। हामी विवाहलाई किन यति धेरै महत्त्व दिइरहेको छौँ? विवाहलाई किन यति धेरै सुन्दर बनाउँछौँ? कारण यही हो, कारण एउटै छ कि विवाहले आफ्नो पुत्रप्रतिको परमेश्वरको असीमित प्रेमको र आफ्नो चर्चप्रतिको उहाँको पुत्र येशूको उद्धार गर्ने प्रेमको प्रतिनिधित्व गर्दछ। त्यसैले विवाह महत्त्वपूर्ण छ। विवाहको महत्त्व विवाहको रहस्यमै झल्किएको छ। सो ख्रिस्ट र चर्च बिचको सम्बन्ध यही हो कि ख्रिस्टले आफैलाई पूर्ण रूपमा दिनुभयो। तपाईँ र म जस्तो पापी र बन्दीहरूलाई आफूसँग मिलापमा ल्याउनु उहाँले पापको पुरै मोह तिरिदिनुभयो। उहाँको क्रुसको मृत्यु र पुनरुत्थानद्वारा उहाँको मानिसहरू, उहाँको चर्चको उद्धार भएको छ, रूपान्तरण भएको छ अथवा चर्च उहाँको मानिसहरू सुन्दर बनाइएको छ। आफ्नो विवाहको दिनमा श्रृङ्गारिएकी
दुर्लभै छ। यहाँ सबैलाई निमन्त्रणा छ, आउनुहोस् आफैबाट आफ्नो पापहरूबाट ख्रिस्टतर्फ फर्किनुहोस्। यो विवाहले इङ्गित गरेको, सङ्केत गरेको यो विवाह ख्रिस्ट र चर्चको विवाह भोजमा यहाँ सबैलाई निमन्त्रणा छ। सुप्रिय, यही हो विवाहको सन्देश, यही हो विवाहको महत्त्व, यही सन्देश, यही सुसमाचार प्रदर्शनको लागि विवाहको रचना गरिएको थियो। त्यही भएर विवाह यसैको निम्ति अस्तित्वमा छ। रेबेका, तपाईँको घर आँसु र आँसु डुबेर भरिएको घर हुनेछ, नो डाउट। आँसु र हाँसु कुनै पनि खेर नखानुहोस्, तर हरेक हर्ष र हरेक पीडामा एउटाले अर्कालाई राजा ईश्वरले देखाओस्, जसले आफ्नो अगाडि राखिदिएको आनन्दको निम्ति क्रुसको पीडा सहनुभयो, ताकि उहाँले आफ्ना प्रियहरूको अनुहारको आँसुहरू बुझिदिनुहुनेछ। सो दोस्रो, तपाईँहरूले यो यात्रा सुरु गर्नुहुन्छ। हामी यही प्रार्थना गर्दछौँ कि अन्तिम श्वाससम्म विश्वासयोग्य रहन परमेश्वर तपाईँलाई सहायता गरौँ। यहाँ उपस्थित फ्री भयो बाइबलमा भन्छ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ कसैले पनि नछुटाओस्, छुटाउने आँट नहोस्। आउँछ प्रार्थना गरौँ।